नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूलाई गोर्खा पत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आज मिति 2074 असार 21 गते गोर्खा पत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म प्रश्नोत्तरतर्फ लाग्दैछु। पहिलो प्रश्न यस प्रकार रहेको छ। विक्रम सम्बत 2074 असार 15 मनाइएको 14 राष्ट्रिय धान दिवसको नारा के रहेको छ? दुई बाली धानको विस्तार आर्थिक समृद्धिको आधार। दुई बाली धानको विस्तार आर्थिक समृद्धिको आधार। प्रश्न नम्बर दुई यस प्रकार रहेको छ। धान बालीको महत्व दर्शाउन र यसको उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यका साथ संयुक्त राष्ट्र संघले कुन वर्षलाई अन्तर्राष्ट्रिय धान वर्षका रूपमा मनायो? सन् 2004, 2061 मंगिर 29 मन्त्री स्तरीय निर्णय अनुसार नेपालमा असार 15 राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको। नेपालमा आर्थिक वर्ष 2072-73 13,62,000 हेक्टर जमिनमा धान खेती गरिएको। आर्थिक वर्ष 73-74 15,52,000 हेक्टर जमिनमा धान खेती गरिएकोमा 52,30,000 मेट्रिक टन धान उत्पादन भएको अनुमान। विज्ञका अनुसार नेपालमा धानको पर्याप्त सम्भावना हुँदाहुँदै पनि अहिले उत्पादन क्षमताको आधा मात्र उत्पादन भइरहेको। त्यसै गरी प्रश्न नम्बर तीन यस प्रकार छ। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 29.4%। त्यसै गरी प्रश्न नम्बर चार यस प्रकार रहेको छ। विक्रम सम्बत 2074 असार 14 सम्पन्न दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा मतदाता संख्या कति रहेको छ? 64,32,765। दोस्रो चरण अन्तर्गत प्रदेश नम्बर 1, 5, र 7 35 जिल्लाका 334 स्थानीय तहमा निर्वाचन भएको। 334 स्थानीय तहमा महानगर 1, उपमहानगर 7, नगर 111 र गाउँपालिका 215 रहेका 15,038 प्रतिनिधिका लागि 62,408 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रेका। 8,364 मतदान केन्द्र निर्धारण गरिएको। निर्वाचन आयोगका अनुसार असार 14 सम्पन्न दोस्रो चरणको निर्वाचनमा 73.69% मतदान भएको। प्रारम्भिक रूपमा 70.5% मतदान भएको विवरण सार्वजनिक गरेको आयोगले सोलाई सच्याउँदै 73.69% नयाँ विवरण सार्वजनिक गरेको। दोस्रो चरणको निर्वाचनमा बाजुरामा सबैभन्दा बढी 80% र भोजपुरमा सबैभन्दा कम 61% मतदान भएको। त्यसै गरी प्रश्न नम्बर पाँच यस प्रकार छ। निकृष्ट बाल श्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो? हेटौडा उपमहानगरपालिका। प्रश्न नम्बर छ यस प्रकार छ। अमेरिका स्थित हार्वर्ड र एमआईटी विश्वविद्यालयका अर्थविद्द्वारा तयार पारिएको एक प्रतिवेदन अनुसार विश्वकै उत्कृष्ट सामाजिक जीवन भएको देश कुन हो? डेनमार्क। अध्ययनमा समेटिएका 128 देश मध्ये डेनमार्क सर्वोत्कृष्ट सामाजिक जीवन भएको देश ठहरिएको। सूचीको दोस्रो स्थानमा फिनल्याण्ड छ भने तेस्रो स्थानमा नर्वे र आइसल्याण्ड रहेका। स्विजरल्याण्ड, क्यानाडा, नेदरल्याण्ड, स्विडेन, अस्ट्रेलिया, न्यूजील्याण्ड, आयरल्याण्ड, बेलायत, जर्मनी, अस्ट्रिया गरी समेत गरी 14 राष्ट्रलाई अति उच्च सामाजिक उन्नति भएको देशका रूपमा सूचीकृत गरिएको। अमेरिका भन्दा एक स्थान माथि अर्थात 17 स्थानमा रहेको जापान एसियामा सबैभन्दा राम्रो सामाजिक जीवन स्तर भएको राष्ट्रका रूपमा दरिएको। सोसियल प्रोग्रेस इन्डेक्समा 60.08 अङ्क सहित नेपाल सूचीको 91 स्थानमा छ भने भारत नेपाल भन्दा तल अर्थात 93 स्थानमा रहेको छ। यमन 122, गिनी 123, नाइजर 124, अङ्गोला 125, चाड 126, अफगानिस्तान 127 र सेन्ट्रल अफ्रिकन रिपब्लिक 128 अति न्यून सामाजिक जीवन स्तर भएका देशमा सूचीकृत। त्यसै गरी प्रश्न नम्बर सात यस प्रकार छ। गृह मन्त्रालयद्वारा गृह प्रशासन सुधार मार्गचित्र 2074 कहिले सार्वजनिक गरियो? विक्रम सम्बत 2074 असार 13 गते,
गृह मन्त्री जनार्दन शर्माद्वारा सार्वजनिक मार्गचित्रमा गृह मातहतका सुरक्षा निकायलाई संघीय संरचनामा रूपान्तरण गर्ने, प्रहरीले यसअघि पाउँदै आएको पोसाकको रकम नगदै बैंक खातामा जम्मा गरिने, संचार माध्यम सामाजिक सञ्जालमा पदीय मर्यादा विपरीत सूचना सम्प्रेषण निषेध, विरोध प्रदर्शन निश्चित स्थानमा मात्र गर्न पाइने लगायत बुदा समेटिएको मार्गचित्रमा 84 बुदा उल्लेख गरिएको। त्यसै गरी प्रश्न नम्बर 8 यस प्रकार छ। यस वर्ष 2074 प्रदान गरिने मदन भण्डारी पुरस्कारबाट कसलाई पुरस्कृत गरियो? धुर्मोस सुन्तली फाउन्डेशन। त्यसै गरी प्रश्न नम्बर 9 यस प्रकार छ। हालै कुन देशको सर्वोच्च अदालतमा हेलिकप्टरद्वारा बम खसाली हमला गरिएको छ? भेनेजुएला। हेलिकप्टरद्वारा अदालतमा 4 ग्रेनेड फालिएको, त्यस्तै गृह मन्त्रालयमा 15 गोली प्रहार गरिएको, राष्ट्रपति निकोलस मदुरोले सो आक्रमणलाई अतिवादी हमला बताएका, भेनेजुएलामा जारी राजनीतिक तथा आर्थिक संकटका कारण विशाल प्रदर्शन भइरहेका बेला सर्वोच्च अदालतमा हमला भएको। त्यसै गरी प्रश्न नम्बर 10 यस प्रकार छ। संवैधानिक परिषदको 2074 असार 15 बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो? गोपाल प्रसाद पराजुली। पराजुली गत जेठ 24 गतेदेखि कार्यवाहक प्रधान न्यायाधीशका रूपमा कार्य गर्दै आएका। त्यसै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016। धौलागिरी सेन्चुरी पदमार्गको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2073 पौष 21 गते। त्यसै गरी प्रश्न नम्बर 13 यस प्रकार छ। नेपालमा कुन अवधिलाई फलफूल दशकका रूपमा घोषणा गरिएको छ? आर्थिक वर्ष 2073-74, 2082-83। प्रश्न नम्बर 14 यस प्रकार छ। नेपालको कुन ठाउँमा जैविक विविधता शैक्षिक उद्यान स्थापना गरिएको छ? गोदावरी ललितपुर। विक्रम सम्वत 2073 असोज। त्यसै गरी प्रश्न नम्बर 15 यस प्रकार छ। लोनली प्लानेटद्वारा प्रकाशित प्रतिवेदन अनुसार सन् 2017 घुम्नै पर्ने देशको सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? क्यानाडा। सो सूचीमा नेपाल 5 स्थानमा पर्न सफल। त्यसै गरी प्रश्न नम्बर 16 यस प्रकार छ। माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? लमजुङ। त्यसै गरी प्रश्न नम्बर 17 यस प्रकार छ। गोर्खाको बारपाकमा भूकम्प स्मृति उद्यानको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2073 वैशाख 12 गते। त्यसै गरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। पूर्वाञ्चल विश्वविद्यालय र काशी हिन्दू विश्वविद्यालय बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2073 भाद्र 27, सन् 2016 सेप्टेम्बर 12 तारिक। प्रश्न नम्बर 19 यस प्रकार छ। नेपालमा सबभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। त्यसै गरी प्रश्न नम्बर 20 यस प्रकार छ। नेपालमा जन्म मृत्यु विवाह बसाई सराई आदिको दर्ता गर्ने परिपाटी कहिलेदेखि शुरू भएको हो? विक्रम सम्वत 2034 वैशाख 1 गते। त्यसै गरी प्रश्न नम्बर 21 यस प्रकार छ। डेमोग्राफी भन्नाले के बुझिन्छ? जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्र। प्रश्न नम्बर 22 यस प्रकार छ। नेपालमा हालसम्म भएका सार्क शिखर सम्मेलन कुन कुन हुन्? तेस्रो, 11 र 18। प्रश्न नम्बर 23 यस प्रकार छ। नेपालमा पहिलोपल्ट नेपाल र चीनका विज्ञको सम्मेलन थिङ्क ट्याङ्क सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2073 माघ 4, सन् 2016 जनवरी 17 तारिक। त्यसै गरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। अस्ट्रेलियाको तथ्याङ्क विभागद्वारा हालै गरिएको जनगणना अनुसार अस्ट्रेलियाली टापु तास्मानियामा अंग्रेजी पछि दोस्रो ठूलो भाषा कुन बनेको छ? नेपाली। विगत केही वर्ष यता अस्ट्रेलिया जाने नेपाली विद्यार्थी एवं पीआर लिएर बसाई सर्ने प्रवृत्ति बढ्दो छ। अस्ट्रेलिया पढ्नका लागि सिधै तास्मानिया विश्वविद्यालय जाने, अस्ट्रेलिया पुगेरै सो ठाउँमा बसाई सर्ने प्रवृत्तिका कारण त्यहाँ नेपालीको जनसङ्ख्या बढेको हो। यसका साथै झापा र मोरङबाट दोस्रो मुलुकमा स्थानान्तरण गरिएका भुटानी शरणार्थी पनि त्यहाँ पुगेका र उनीहरूको पनि मातृभाषा नेपाली हुँदा नेपाली बोल्नेको संख्या बढेको हो। अस्ट्रेलियाली तथ्याङ्क विभागद्वारा जुन 27 सार्वजनिक तथ्याङ्क अनुसार अस्ट्रेलियामा नेपाली भाषा बोल्नेको संख्या 62,500 रहेको छ, सो विवरण अनुसार न्यू साउथ वेल्समा 34,606 जनाले आफूले घरमा नेपाली बोल्ने बताएका छन् भने भिक्टोरियामा उक्त
संख्या 10,414 रहेको छ। अस्ट्रेलियामा नेपाल, भूटान तथा भारतबाट नेपाली भाषी पुग्ने गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 25 यस प्रकार छ, नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हरामको हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह कुन हो? हमास। त्यसै गरी अफगानिस्तानमा तालिबान, यमनमा होथी, इराक र सिरियामा आईएसआईएस, सोमालियामा अल सवाब नामका विद्रोही समूह रहेको। त्यसै गरी प्रश्न नम्बर 26 यस प्रकार छ, नेपालमा चिनिया नागरिकलाई फ्री भिसा दिने निर्णय कहिले गरियो? विक्रम सम्वत 2072 पुस 10 गते। त्यसै गरी प्रश्न नम्बर 27 यस प्रकार छ, नेपाल आयरल्यान्ड संसदीय मैत्री समूहको स्थापना कहिले गरिएको हो? सन् 2017 जुन 21 गते। त्यसै गरी प्रश्न नम्बर 28 यस प्रकार छ, विश्व संगीत दिवस कहिले मनाइन्छ? जुन 21। वर्षकै लामो दिनका रूपमा जुन 21 संगीत सुनेर मनाउने चलन सन् 1982 फ्रान्सबाट सुरु भएको। प्रश्न नम्बर 19 यस प्रकार छ, फिफा कन्फेडरेसन कप 2017 उपाधि कसले जित्यो? फिफा कन्फेडरेसन कप 2017 उपाधि कसले जित्यो? जर्मनी। दक्षिण अमेरिकी राष्ट्र चिलीलाई 1-0 पराजित गर्दै जर्मनीले उपाधि कब्जा गरेको। कन्फेडरेसन कप सँगै जर्मनी पछिल्ला 3 वर्षमा 3 उपाधि जित्न सफल भएको। यही हप्ता जर्मनीको U21 टोलीले युरोपियन च्याम्पियनसिपको उपाधि जितेको थियो। त्यस्तै 3 वर्ष अघि ब्राजिलमा भएको विश्वकप फुटबलमा जर्मनीले अर्जेन्टिनालाई हराएर उपाधि जितेको थियो। त्यसै गरी प्रश्न नम्बर 30 अथवा अन्तिम प्रश्न यस प्रकार रहेको छ, सन् 2017 जुलाई 1 बेलायतको लन्डनमा सम्पन्न 10 बक्स अफिस फिल्म फेयर अवार्ड 2017 उत्कृष्ट चलचित्र कुन घोषित भयो? वीर विक्रम। 2073 सालभरि प्रदर्शनमा आएका अधिकांश फिल्म सहभागी अवार्डमा वीर विक्रमले सर्वोत्कृष्ट फिल्मको उपाधि जितेको। यसै फिल्मबाट मिलन चाम्सले सर्वोत्कृष्ट निर्देशकको अवार्ड जितेका थिए। त्यस्तै चलचित्र होमवर्कबाट आर्यन सिग्देलले सर्वोत्कृष्ट अभिनेताको अवार्ड जिते भने केके अधिकारीले लभ सासाका लागि सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड जिते कि। यसरी 2074 असार 21 गते गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू 30 प्रश्नोत्तर तपाईँहरूमा प्रस्तुत गरे। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूले भिडियो हेरेकोमा धन्यवाद।